अति नै प्रकृति अनौठो छ है। कहीँ समथर र उर्वर ठाउँ त कहीँ पहाड र भिरालो। तर ठाउँ जस्तो भए पनि सबै कृषिको लागि उर्वर भने पक्कै छन् है। एउटा प्रश्न छ नि, कृषिमा कसरी क्रान्ति आउँछ त? धेरै विज्ञहरूले उत्तर दिनुहुन्छ कि यसको लागि आधुनिक औजारहरूको प्रयोग र कृषकलाई उचित तालिम प्राप्त गर्नुपर्दछ। तर म यति कुरामा मात्र कदापि सहमत छैन, किनकि जबसम्म जागरुक र सक्रिय युवा कृषिमा लाग्दैनन् तबसम्म कृषिमा क्रान्ति कुनै हालतमा सम्भव छैन। यस्तै विचार लिएर आदरणीय व्यवसायी, राजनीतिज्ञ तथा कृषक आदरणीय अर्जुन खनालज्यू आफ्नो जन्मभूमिबाट नै कृषिमा क्रान्ति ल्याउन र युवालाई जागरुक गराउन आउनुभएको छ। सुनौं उहाँको विचारहरू। अहिले हामी यो पहिला यहाँ जङ्गल थियो, हामीले देख्न सकिन्छ यो काठका टुटाहरू हुन्, ठुला ठुला काठहरू जङ्गलहरू हामीले पालेर राखेका थियौँ। यो सदियौँदेखिको पिता पुर्खाको पालादेखि नै यो ठाउँ चाहिँ एउटा जङ्गल भागको चरणको ठाउँमा रहँदै आएको थियो। मैले विभिन्न देशहरू भ्रमण गरेको छु, विभिन्न विकसित देशहरू पनि मैले भ्रमण गरेको छु, जहाँ हाम्रो भन्दा कम उर्वर तर अझै भिरालो ठाउँमा पनि राम्रोसँग उनीहरूले चाहिँ यस्ता खालका खेतीपातीहरू लगाएको स्थिति छ होइन। त्यो कारणले गर्दाखेरि हामीले पनि मैले के सोचेँ भने यो अहिले लकडाउनको टाइम छ, यो टाइमलाई चाहिँ अवसरमा बदल्नुपर्छ। किनभने फ्रस्ट्रेट भएर व्यापार व्यवसाय डुब्यो यो भयो भनेर बस्नुभन्दा हामीले यो ठाउँलाई केही गर्न सक्यो भने त्यो ठाउँले पनि हामीलाई आशीर्वाद दिन्छ, यसले पनि हामीलाई व्यावसायिक रूपमा चाहिँ एउटा इन्करेज गर्छ। त्यो कारणले मैले चाहिँ यो खालको कन्सेप्ट यो गाउँमा चाहिँ लिएर आएको हो। यो मेरो जन्म गाउँ हो। हामीले जसरी यो स्लोप पाखाहरू देखेका छौँ, यी सबै पाखाहरूमा हामीले केही न केही खेती लगाउन सकिन्छ भन्ने अठोट छ। हुन त यहाँ सुरुमा मैले जङ्गल फाँडेर यो काम गर्दै गर्दाखेरि होइन त्यति राम्रो प्रतिक्रिया त आएन। यस्तो गरी पाखामा किन रुख काटे होला देखि लिएर अन्य चाहिँ कानुनी समस्याहरू समेत मैले झेल्नुपर्ने स्थिति आयो। तर यथार्थ के हो भने यी पाखाहरू उर्वर छन् र यो पाखामा हामीले केही न केही उत्पादन गर्न सकिन्छ। जुन मेरो पिताले पुर्खाले लगाएको यो रुखहरू, यो चिराउनेहरू होइन, मौवाहरू, यो सामान्य रुखको कुनै पनि आम्दानी छैन होइन। यसको तपाईँको कुनै पनि पैसा पर्दैन। यो पाखामा हामीले लगाएका यी रुखहरूको कुनै पनि भ्यालु छैन। अहिले दाउराको प्रयोग गाउँमा पनि प्रयोग हुन छोड्यो, दाउराको बिक्री हुँदैन। त्यो कारणले गर्दाखेरि व्यावसायिक रूपमा यो पाखालाई एउटा राम्रो व्यावसायिक पाखाको रूपमा चाहिँ हामीले स्थापित गर्नको लागि मैले यो सबै जङ्गल हामीले लाग्छ यहाँ लगभग मेरो अहिले यो फार्म चाहिँ 70-75 रोपनीको एरियामा चाहिँ हामीले अहिले फार्मिङ गरेका छौँ। यो धेरै नै ठुलो ल्यान्ड छ। हामीले देखिरहेका छौँ यो सबै हामीले रुख काट्ने यतापट्टिको भाग पनि छ। अनि त्यसपछि गएर यसलाई चाहिँ माटो बनाउने, खाडल बनाउने र हामीले करिब अहिले 700 भन्दा बढी कागतीहरू 700 कागतीहरू हामीले अहिले चाहिँ फार्मिङ गर्ने तयारीमा गरेका छौँ। मसँग केही यहाँको साथीभाइहरू पनि हुनुहुन्छ, उहाँले सपोर्ट गर्नु भएको छ। आफ्नै दाजुभाइहरूसँग काम गरेर रमाइलोसँग यो पाखालाई हराभरा बनाएर यहाँ सुन फलाउने इच्छा छ। यो चाहिँ काम नलाग्ने पाखो हो। हामीले यसलाई चाहिँ राम्रो क्षेत्रफलमा चाहिँ हामीले अहिले यो पाखालाई चाहिँ एउटा व्यावसायिक कृषि गर्नुपर्छ भनेर यो लोकल सुन कागती हो, जुन सानो सानो पहेँलो धेरै रस हुने डल्ला आउँछ नि। र विशेष गरी नेपालमा 95-90% कागती चाहिँ भारतबाट आउने गर्छ। हामी यत्रो जमिन छ, यत्रो जग्गा छ, हामी भारतबाट गाउँमा कोदो निर्यात गर्ने स्थिति आइसक्यो, आयात गर्ने स्थिति आइसक्यो। गाउँमा गहुँ किनेर रोटी खानुपर्ने स्थिति आइसक्यो। गाउँमा तपाईँको साग नखाने, साग नलगाउने अनि गाडी चलेको छ, तलबाट बन्दा किनेर बन्दाको अचार खाने बेला आइसक्यो। जङ्गलमा दाउरा कुहेर गएको छ, मान्छेले ग्यास बालेर पकाउने स्थिति आइसक्यो। भनेपछि मान्छेलाई यो आधुनिकीकरणको नाममा, मान्छेलाई यो सुअपको नाममा आफ्नो रियल यथार्थ र आफ्नो उत्पादनलाई यसरी पछाडि पार्यो भने नेपालको अर्थतन्त्र ऋणात्मक त छँदैछ, थप ऋणात्मक बन्ने खतरा देखेको छु। मैले देख्छु गाउँमा केही न केही सेल्फ स्टान्डिङ छ, गाउँमा चाहिँ आफूले प्रोडक्सन गरेर खाइरहेछ। त्यो होइन। जब यो नेपाल सरकारले अनावश्यक रूपमा बाटोघाटो
अनावश्यक रूपमा बजेट दिँदै बाटोघाटो खन्ने काम गर्यो। यहाँका जमिनका उर्वर भूमिहरू आज रातो माटामा परिणत भएका छन् भने यहाँको उत्पादन बजार जाँदैन। बजारको चामल यहाँ आउन सहज मात्रै भएको छ। पहिलाभन्दा अहिले आयात गर्नेहरूको सङ्ख्यामा वृद्धि भएको छ। त्यो कारणले गर्दा यो नेपालको अर्थतन्त्र उल्टो बनाउने खालको यस्ता खालको सडक सञ्जाल विस्तार गर्नु पनि मैले उचित देख्दिनँ। त्यो हुनाले यो ठाउँलाई हामीले केही न केही कृषि हिसाबले जाने सोचेका छौँ। हो म एउटा राजनीतिकर्मी पनि हुँ, म व्यवसायी पनि हुँ। किनभने कसैले भनिरहँदाखेरि तपाईँ कृषक कि व्यापारी कि राजनीतिज्ञ भनेर प्रश्न पनि गर्छन्। यो नेपाली समाजमा यो नाजायज प्रश्न होइन, तर यथार्थ के हो भने कुनै एउटा व्यक्तिको स्थान अनुसार यसले आफूले लिने जिम्मेवार वहन गर्ने कुराहरू फरक हुनसक्छ। हो म पोलिटिक्स पनि गर्छु, म सक्रिय राजनीतिमा आबद्ध छु। म एउटा आफूलाई पर्यटन व्यवसायको रूपमा स्थापित पनि गर्दै आइरहेको छु र यो सँगसँगै कृषि मेरो सोखको विषय पनि हो। कृषिलाई भावनामा बगेर कृषि हुँदैन। कृषि मेरो सोख हो। म आफै भेटजेटिए कृषि प्राविधिक पनि हुँ। आजभन्दा धेरै वर्ष पहिला मैले कृषि सम्बन्धी अध्ययन गर्नुपर्छ भनेर कृषि प्राविधिकीय एउटा सामान्य चाहिँ प्राविधिकको चाहिँ म आफू ट्रेनिङ पनि लिएको मान्छे, अथवा 15 महिनासम्म म भेटजेटिएको चाहिँ म प्राविधिक पनि हुँ। त्यो कारणले गर्दा मेरो इन्ट्रेस्ट कृषिसँग छ भने यो मेरो प्यासन हो, यो फेसन होइन। फेसनको लागि हामीले यहाँ यो गरिरहेका छैनौँ। यो मेरो प्यासन हो, यो कृषि प्यासन हो। पोलिटिक्स त यो चाहेर नचाहेर हरेक मान्छे पोलिटिक्समा जोडिनुपर्छ। त्यो न राजनीतिसँग टाढा हुन सकिँदैन। त्योभित्र पनि हामी जस्ता सचेत युवाहरू, आजका युवाहरू, फ्रेस युवाहरू जो यो समाजबाट सङ्क्रमित छैनन्, जो यो राजनीतिबाट सङ्क्रमित छैनन्, जसले यो देशको सम्पत्ति लुटेका छैनन्, चुसेका छैनन्, ती मान्छेहरू राजनीतिमा आउन आवश्यक छ। यो कुरा महत्त्वपूर्ण कुरा हो। त्यो हुनाले राजनीति छोड्नुपर्ने त्यो केही पनि होइन र कृषि भावना होइन, यो एउटा चाहना हो। हामीले यो पाखालाई हामीले कागतीका सुनका डल्लाहरू फलाउने अपेक्षा बोकेका छौँ। त्यो ठुलो सपनाका साथ राम्रो लगानी, राम्रो मेहनत र महिनौसम्मको खटनपछि आज बिरुवा लगाउने दिनको स्थितिसम्म आइरहेका छौँ। व्यवसाय, राजनीति र कृषि सबै चल्न सक्छ, मात्रै इमान्दार हुनुपर्छ। यहाँ हिजोदेखि दिनभरि राजनीतिको झोला बोक्ने, खाली झोला बोकेर राजनीति गर्ने नेताको झोला बोकेर अनि त्यसपछि ठाउँमा नेतालाई चाकडी गरेर एक ठाउँमा पुग्ने, त्यसपछि देश लुटेर त्यही झोला भर्ने र घर ठड्याउने यो गर्न मिल्दैन। अबको राजनीति यो होइन, युवाको चाहना यो होइन। म जस्ता युवाहरू, हामी जस्ता युवाहरू यो पाखालाई कसरी हामीले चाहिँ प्र्याक्टिकल्ली हामीले गरेर देखायौँ भने केही युवाहरू विदेश जानबाट पक्कै पनि यो गाउँमा पनि मैले रोक्नेछु। अभियान यहाँबाट सुरु छ। एउटा म्यासेज हो, एउटा प्यासन हो। त्यो कारणले सबै युवाहरू गाउँ फर्क, तिमीलाई 20-30 हजार पठाउन गैँती खन्न साउदी कतारमा पर्दैन। हामीले यो खालको आफ्नो जग्गा जमिनलाई आधुनिकीकरण गरेर गऱ्यौँ भने कृषिले हामीलाई बाँच्ने जुन खालको स्रोत हो त्यो कृषिले उपलब्ध गराउँछ। र एउटा कुरा, विश्वमा सबै उद्योगहरू कुनै न कुनै उसको उपज अथवा उसको र मेटेरियल्स अथवा उसको कुनै न कुनै रूपमा चाहिँ कृषि जोडिएको हुन्छ। कृषिभन्दा ठुलो उद्योग वर्ल्डमा छैन। त्यो कारणले कृषिसँग सम्मानित हिसाबले लागौँ। सबै मान्छे हामी कृषक बन्न सक्छौँ र हुन्छ। कृषक सम्मानित पेसा हो। विश्वमा कृषक सम्मानित पेसाभित्र पर्छ र म त्यो पेसालाई सम्मानित पेसा बनाउने अभियानमा पनि छु। यो चाहिँ 1.5 फुट गहिराई र 1.5 फुट राउन्डमा चाहिँ हामीले यो खाल्टो रेडी गऱ्यौँ, पहिला खाडल रेडी गऱ्यौँ। त्यसपछि यो हामीले खाडल रेडी गरेको लगभग 1 महिनाभन्दा बढी भयो। हामीले एउटा सोइल ट्रिटमेन्ट भन्ने हुन्छ, जुन खाडललाई खनिसकेपछि खाडलको पानी चाहिँ त्यो माटो चाहिँ बाहिर राख्ने अनि घाममा सुकाउने र फेरि भित्र राख्ने अनि फेरि बाहिर राख्ने गरी यो माटोलाई 2-3 पटकको घाममा फर्काउने सुकाउने गरिसकेपछि माटो चाहिँ ट्रिटमेन्ट हुन्छ, अथवा यसमा यो हार्मफुल जीवाणुहरू जुन खालको छ यिनीहरू के नष्ट हुने र बिरुवाको लागि अति उत्तम हुन्छ। त्यसपछि हामीले यसमा मल, गोबर मल, तर नयाँ होइन पुरानो गोबर मल राख्नुपर्छ। यो गोबर हामीले यहाँ देखिरहेका छौँ। यो गोबरहरू यो पुरानो गोबर, यो नयाँ अहिलेको गोबर मल होइन। पुरानो गोबर मल यो माटोसँग यसरी मिलिसकेपछि हामीले यसलाई मसिनो गरेर 3 स्टेपमा यसलाई माटो र मल घोलेर लगभग 1 महिना जस्तो हामीले यहाँभित्र डम्प गरेका छौँ। र वास्तवमा 3-4 महिनाभन्दा बढी राख्नु पर्ने हो। तैपनि यो हामी जति गर्न सक्यौँ 1 महिना हाम्रो लागि नराम्रो होइन, राम्रै समय हो। तर उत्कृष्ट समय चाहिँ 3-4 महिना राख्यो भने अझै राम्रो हुन्छ भन्ने जानकारी छ। हामी कृषि विशेषज्ञ त होइन, तर हामीले यो काम गर्दै गर्दा हामीले सामान्य हाम्रो नलेजले भेट्दै गर्दा
हामीले सिकेको कुरा हो। यसरी लगाइसकेपछि यो बिरुवा लगाउनको लागि ठाउँ रेडी छ। लगाइसकेपछि हाम्रो अहिले यो यसलाई चाहिँ हामीले यसरी खाडल खनेर जुन तयार गरेको खाडलमा चाहिँ हामीले यो बिरुवा रोप्दैछौँ। यो आजको यो बिरुवाको लागि पनि महत्त्वपूर्ण दिन र कृषकको लागि पनि महत्त्वपूर्ण दिन आज, किनभने आज रोपेको बिरुवाले नै यसको प्रतिफल कस्तो हुने भन्ने विषयमा निर्भर गर्छ। त्यसैले आज हामीले भरपूर मेहनत गरेर बिरुवा रोप्ने तयारीमा छौँ। हामीसँग खाडल कसरी तयार गर्ने भनेर पहिले पनि जानकारी गराइसकेको अवस्था छ भने त्यसलाई हामीले मेन्सन गर्नेछौँ। वरिपरि बिरुवालाई चाहिँ विशेष गरी यो झार्ने सताउनु हुन्छ, किनभने यो खेती गरेको ठाउँ होइन। आजसम्म खेती नगरेको ठाउँमा चाहिँ हामीले खेती गर्दैछौँ। यो बिरुवा हो, हामीले यो बिरुवा सानो साइजको बिरुवा छ। यसको माटामुनि राख्ने भाग जहाँनिर नर्सरी गर्दाखेरि यो बिरुवाको जुन भाग चाहिँ माटामुनि थियो अथवा जुन जराको भागभन्दा माथिपट्टि जहाँनिरसम्म यसले नर्सरी हुँदाखेरि आफ्नो ढाड भन्छ, बिरुवाको ढाड भन्ने गर्छौँ हामी सामान्य बुझ्ने भाषामा। बिरुवाको ढाड, यसको ढाड यहाँबाट स्टार्ट हुन्छ। जहाँसम्म यो पहिला नर्सरीको चाहिँ हुँदाखेरि माथिको भाग थियो त्योभन्दा धेरै माथि हामीले ल्याउन मिल्दैन। त्यो कारणले गर्दा जहाँनिर नर्सरीको भाग थियो त्यहीँनिर 2-3 mm 4 mm 5 mm भन्दा माथि चाहिँ हामीले यो माटोले पूर्ण हुँदैन। त्यो हुनाले यसलाई पहिला यो यसरी लिने र हाम्रो खाडलको जमिनको लेभलभन्दा अलिकति माथि बिरुवाको फेद रहने गरी हामीले काम गर्नुपर्ने भएको हुनाले बिरुवालाई यसरी राख्नुपर्छ। पहिला हामी यहाँनिर बिरुवा स्ट्यान्ड गर्न चाहन्छौँ भने यो खाडल त हामीले ठुलो खनिसकेका छौँ, हामीले पुर्ने भनेको यो लेभलसम्म मात्रै हो। यहाँभन्दा माथि हामीले माटो राख्यौँ भने बिरुवा राम्रो हुँदैन, रोग लाग्छ बिरुवालाई। त्यस कारण यहाँनिर हामीले स्ट्यान्ड राख्नु पर्यो ताकि मेरो बिरुवा यहाँनिर राख्ने हो भनेपछि हामीले त्यो गर्छौँ। र तलको भागलाई हामीले यसरी मल माटो मिचेर, किनभने यो बच्चा हो, बच्चालाई राम्रोसँग केयरिङ गर्नुपर्छ। यो बिरुवा मात्रै होइन, यससँग भावना जोडिनुपर्छ र मात्रै कृषक सफल हुन्छ भन्ने हामीलाई लाग्छ। यो सामान्य यसलाई अनावश्यक चिजहरू हटाउँछौँ र यसरी बिरुवालाई तलको जरा नदोब्रिने गरी, जब जरा यसरी बटारियो भने बिरुवा राम्रो हुँदैन। त्यसले जरालाई स्ट्रेट राखेर हामीले यसरी बिरुवालाई चाहिँ हामीले माटो चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यो कारणले गर्दा यो बिरुवा छिटो हुर्कोस्, राम्रो होस् भनेर हामीले यस्तो व्यवस्थापन गरिरहेको अवस्था छ। यो सिधा हुनुपर्छ। बाङ्गे भयो भने, विशेष गरेर कागती जातको फलफुलले यो बाङ्गे भयो भने यहाँबाट हाँगा पलाउँछ। यस्तो भयो बिरुवा भने हाँगा स्ट्रेट पलाइदिन्छ र यसको यो भाग जुन लेन्थ छ यो चाहिँ मरेर जान्छ अथवा यसको ग्रोथ हुँदैन। त्यो कारणले यसलाई हामीले स्ट्रेट बनाउनु पर्छ। हामीले कसैले यो बिरुवालाई यसरी तल अठाउने चलन छ, तर त्यो राम्रो होइन। हाम्रो यदि माटोको भाग सहित यसलाई यसरी बिरुवालाई अठाइन्छ। तपाईँले देख्न सक्नुहुन्छ बिरुवा अठाइन्छ, बिरुवा बलियो पनि भयो र स्ट्रेट पनि भयो। त्यसपछि यो बिरुवालाई हामीले माटोको भाग यसरी अलिकति एरिया लिएर अठाइसकेपछि माटो हाम्रो अत्यन्तै राम्रो माटो छ। यो एकदमै बलौटे माटो छ, एकदमै हल्का माटो छ। त्यो कारणले गर्दा पनि यो माटो कागतीको लागि उत्कृष्ट माटो हो। यो एरिया हामीले ख्याल गरिरहेका छौँ। यहाँभन्दा माथि हामीले ढाडमा माटो राख्न पाइँदैन। त्यो कारणले हामीले यसलाई यसरी व्यवस्थापन गर्छौँ। र यो हाम्रो सुन्तला बगैँचा हो। यहाँ हामीले लगभग 120 बिरुवा सुन्तला विगत 12 वर्षदेखि हामीले फल खाइरहेका छौँ। यो हाम्रो सुन्तला बगान हो। यो हामीले यहाँ रोपेको लगभग 20 वर्षको हाराहारी भयो। तत्कालीन समयमा 7 वर्ष 8 वर्षमा मात्रै बल्ल बिरुवाले फल दिने गर्थ्यो र हामीले 12 वर्ष जस्तो हामीले यसको आम्दानी खाइसकेका छौँ। तर जति हामीले हामी चाहिँ अहिले यो सुन्तलाको पकेट क्षेत्रभित्रै छौँ। यो वालिङको एरादी 4 वर्ष यो हामीले सुन्नु भएको छ होला तपाईँहरूले पनि, यो सुन्तलाबारी होमस्टे जुन हामीले इस्टाब्लिस गरेका छौँ। यो अत्यन्तै सुन्तलाको केन्द्र बनाएर हामीले पर्यटनलाई जोडेर क्यानोनिङ सहित हामीले त्यो काम पनि त्यहाँ सम्पन्न गरिसकेका छौँ। एउटा वालिङ 4को गर्व गर्न लायकको कृषिसँग सम्बन्धित पेसा अथवा कृषिसँग सम्बन्धित एउटा पर्यटन उद्यमको रूपमा चाहिँ हामीले सुन्तलाबारी होमस्टेलाई पनि व्यवस्थापन गरेका छौँ। र त्यसैको इन्करेज चाहिँ, त्यसैको प्रेरणाबाट धेरै मानिसहरू, धेरै कृषकहरू यति बेला सुन्तलातिर आकर्षित हुनुहुन्छ। तर यहाँनिर हामीले
कृषकले फल लगाइ बिरुवा रोपिसकेपछि कम्तीमा पनि 25-30 वर्ष त्यसको आम्दानी लिन सक्यो भने त्यसको व्यापार राम्रो हुन्छ। हामीले अहिले यहाँ यो सुन्तला हेऱ्यौँ, हामीले 10-12 वर्ष आम्दानी गरेको सुन्तला लगभग त्यति पर्फेक्ट स्थितिमा छैन हैन। यो अझै रोग नलागेको, यो क्षेत्रमा रोग नलागेको बिरुवा मध्ये पर्छ मेरो यो बगान। त्यो कारणले गर्दा पनि यो सुन्तलाहरूले जति फल दिनुपर्ने हो त्यति फल दिन सकेको स्थिति छैन र जति हृष्टपुष्ट हुनुपर्ने हो त्यति भएको अवस्था छैन। त्यो कारणले हामीले जसरी सुन्तलाबारीलाई एउटा सुन्तलाबारी होमस्टेको रूपमा विकसित गर्यो भने यो क्षेत्रलाई अथवा यो भेगलाई चाहिँ मैले एउटा गोल्डेन फार्म हाउसको रूपमा अथवा गोल्डेन होमस्टेको रूपमा या गोल्डेन कागती, जुन कागती छ पहेँलो हुन्छ कागती, हाम्रो थाहा छ नि, पहेँलो छ, एउटा सुनको जङ्गलको रूपमा चाहिँ विकसित गरेर र होमस्टेको रूपमा र पर्यटनलाई पनि एउटा आकर्षित गर्ने केन्द्रको रूपमा विकसित गर्नुपर्छ र बिस्तारै यहाँ कालिज फार्मको पनि प्लानिङ चलिरहेको छ। यो मेरो यो सराउन्डिङ एरिया लगभग 70-75 रोपनी एरिया छ। हामीले यो एरिया सबै यो डाँडाको उतापट्टि र पल्लो भेगको सबै डाँडा गर्दाखेरि 70-75 रोपनीको हाम्रो ल्यान्ड छ यहाँ। यो ल्यान्डलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ एउटा आधुनिक फार्मको रूपमा चाहिँ विकसित गर्ने हाम्रो प्लान छ। कृषि पेसामा धेरै समस्या छन्। हामीले अब सरसर्ती हेर्दाखेरि के समस्या होला र कृषिमा भने जस्तो हुन्छ, तर यसको डेप्थमा जाने हो भने कृषकलाई अब जसरी पनि कुरा राज्यबाट जोडिन्छ, तर राज्यको सरकारको विरोध गर्न चाहेको होइन। यसको कृषि प्रणाली अनि प्रणालीलाई मात्रै दोष दिएर भएन, त्यसको कार्यान्वयन गर्ने पक्षहरू जुन कर्मचारीदेखि लिएर कृषिसँग विज्ञ भनिएकाहरूदेखि लिएर उहाँहरूले कृषकलाई हेर्ने दृष्टिकोण कस्तो छ, आन्दोलन त्यहाँबाट सुरु गर्नुपर्छ। एउटा कृषक बिरुवा माग्न जाँदाखेरि एउटा जिल्लाको जुन बिरुवा वितरण गर्ने कर्मचारीले कृषकलाई कस्तो सम्मान व्यक्त गर्छ, त्यहाँबाट सुरुवात गर्नुपर्छ आन्दोलन। कृषकलाई सम्मान भएन भनेर हामीले बाहिर बोलेर हुँदैन। एउटा कर्मचारी जसले कृषकको सेवा र सुविधाको लागि कर्मचारी नियुक्त भएर बसेको हुन्छ, त्यो कर्मचारीले कृषकप्रति राख्ने दृष्टिकोण कस्तो छ, उहाँले कस्तो भाषा प्रयोग गर्नुहुन्छ एउटा कृषक पुग्दाखेरि, त्यहाँदेखि आन्दोलन सुरु गर्नुपर्ने अवस्था छ। बिउ बिजनको त कुरा छोडौँ, हामीले नेपालमा नेपाल सरकारले, नेपालको ज्ञान केन्द्रले, कृषि केन्द्रले वितरण गरेका बिउ बिजनहरू आज त्यसको जुन फर्टिलाइज, जुन उत्पादन हुने शक्ति अथवा सर्ने या उम्रने शक्ति तपाईँको 40-45% छ। यसरी कसरी कृषि धानिन्छ? तपाईँको 1 किलो बिउ पठाउँदाखेरि तपाईँको आधा किलोको पनि बिरुवा उम्रदैन भने कृषक डुब्दैन। 100-70% तपाईँको उम्रन सक्ने क्षमता भएका बिउहरू पनि हुन्छन् विदेशमा। राम्रो प्रविधिबाट मान्छेले त्यो खालको बिउ बिजनहरू मान्छे डिस्ट्रिब्युट गर्न सक्यो भने कृषक आधा नाफामा जान्छ। र यो बिउ बिजन ट्रिटमेन्ट गरिएको छ भनिएको छ, किनभने हामी त नेपालमा छौँ, सानो लगानीमा एउटा सानो जम्मा 500-700 बिरुवाको फार्म सञ्चालन गरिरहेका छौँ। हामीले बाहिरबाट चार्टर गरेर ल्याउन सक्ने कृषकसँग हैसियत त हुँदैन। त्यो कारणले गर्दाखेरि कमसेकम यो बिउ नै गतिलो परेन भने कृषकले जतिसुकै मेहनत गरे पनि यहाँबाट उत्पादन हुँदैन। त्यो हुनाले म नेपाल सरकार र कृषिसँग सम्बन्धित निकायहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने कृषकलाई तपाईँहरूले ड्युटी पुरा गरे जस्तो मन लाग्यो त्यस्तो बिरुवा, जस्तो मन लाग्यो त्यस्तो बिउ, जस्तो मन लाग्यो त्यस्तै प्राविधिक, जस्तो मन लाग्यो त्यस्तै सल्लाह दिएर कृषकले उत्पादन लिन सक्दैन, कृषक घाटामै जाने हो। नेपालमा कृषि पेसाबाट उत्कृष्ट आम्दानी गर्न सक्ने कति कृषक छन्? हामीले गर्न सक्छौँ? यदि केही छन् भने ती सरकारको निकटका मान्छे छन् जसले तपाईँको 10 लाख लगानी गरेर 1 करोड अनुदान लिएका छन्। तिनीहरूलाई सफल मान्ने कि नमान्ने? तिनीहरू नै गाडी चढ्छन्, तिनीहरू नै एउटा सफल कृषकको रूपमा सम्मानित हुन्छन्। तर जो रियल कृषक जसले 1 पैसा कोहीबाट अनुदान नपाइकन आफूले आफ्नो मेहनत र पसिनाबाट काम गर्दा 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 बिउ र यस्तै बिउजन्य पदार्थबाट ठगिएको हुन्छ, त्यो कृषकको पीडा बुझ्न आवश्यक छ। समस्या छ कृषिमा, सरसर्ती त्यस्तो देखिँदैन। मैले अघि पनि भने उत्कृष्ट बिउ बिजनदेखि लिएर यसलाई प्राविधिक सल्लाहदेखि लिएर यसको बजारसम्म कृषकका समस्याहरू छन्। अहिले हामी जुन मेरो जन्मगाउँ यहाँनिर छ, काँक्रा अचम्म राम्रो फलेको छ, तर त्यसको बजार छैन। मानिसले काँक्रा टिपेको छ, महिनौँ लगाएर मेहनत गरेको छ, फलाएको छ, टिपेर मलखातमा गाडेको स्थिति छ।
हुन त अहिले देशैभरि यो लकडाउनको कारणले गर्दा हरेक कृषकहरू मारमा छन्, तर सरकार बहिरो छ, सुन्दैन, किनभने यथार्थ हो। यथार्थ हामीले भोगेको व्यवहारिक कुरालाई मैले यहाँ उल्था गर्न चाहन्छु। अन्य कुराहरू धेरै छन्, सोइल टेस्टदेखि कुरा लिएर गएर अब एक्सपेन्सिभका कुराहरू छन् होइन, प्राविधिक झन्झटका कुराहरू छन्। अघि मैले भने एउटा कृषकलाई त्यहाँको सामान्य प्राविधिकले कस्तो खालको रेस्पेक्ट गर्छ, आत्मसम्मान कृषकले खोज्छ, त्यो आत्मसम्मान भेटिएको छैन, त्यो खोजियोस् भन्ने पनि कामना गर्न चाहन्छु। तर युवावर्ग म यो इन्करेज गर्न चाहन्छु, अहिले म यहाँ आएर यो खालको कृषिमा एउटा नयाँ सोच नै भन्नुपर्छ, यो कसैले पनि कल्पनाभन्दा बाहिर नै थियो यो ठाउँको लागि। मैले एउटा खालको जुन खालको क्रान्ति सुरुवात गरेको छु, धेरै युवा साथीहरू अहिले इन्करेज हुनुभएको छ। 150, 100, 200 बिरुवाहरू अहिले यो नमुनाको रूपमा चाहिँ लगाउने सुरुवात गर्नुभएको छ। हामीले लगभग यो गाउँमा अहिले 1500-2000 भन्दा बढी कागतीको बिरुवाहरू हामीले अहिले प्लानिङ गरिरहेका छौँ। सबै साथीहरूले लगाउनु भएको छ र युवाको राम्रो साथ छ, उहाँहरूको सहयोग छ, मेहनत छ। हामी कहिलेकाहीँ रमाइलो पनि गर्छौँ, डाँडामा जान्छौँ, रमाउँछौँ, यो आफ्नो पाखा हो, डाँडा हो, गीत गाउँछौँ, बाँसुरी बजाउँछौँ। त्यो सँगसँगै यो ठाउँलाई पनि केही गर्नुपर्छ भन्ने प्लान पनि गरेका छौँ। त्यो हुनाले मैले सबैलाई इन्करेज गर्छु र जसले मलाई सुन्नुभएको छ, एकचोटि सफा मनले, कुल मनले आफ्नो पाखालाई सम्झेर हेर्नुहोस्, केही न केही त्यहाँ फल्छ। यदि त्यहाँ झार उम्रन्छ भने त्यहाँ केही न केही फल्छ, यदि त्यहाँ रुख उम्रन्छ भने त्यहाँ केही न केही फल्छ, किनभने त्यो उर्वर नभएको भए त्यो झार र रुख फलाउँदैन थियो। त्यो भएर हरेक पाखामा, हरेक डाँडामा त्यस्तै प्रकृतिका कृषिका जातहरू, फलहरू हुन्छन्। हामीले एनालाइज गरौँ र त्यो खालको खेती किसानी गरौँ, हामीलाई यसबाट राम्रो आम्दानी छ। किनभने विश्वमा सबभन्दा धनी र उत्कृष्ट लाइफ जिउनेहरू कृषक नै छन् विकसित देशमा। त्यो कारणले यो सम्मानित पेसा हो, उत्कृष्ट पेसा हो। एक दिन कृषक देखेपछि सबै मान्छेले रेस्पेक्ट गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध पनि हो। नेपालमा उद्योग छैन, धन्दा छैन, कल कारखाना छैन, जतिसुकै कुरा गरे पनि, रोजगारीका जत्रा ठुला भाषण गरे पनि कृषिभन्दा अन्त युवालाई सेटल गर्न सक्ने कुनै माध्यम र स्रोत छैन नेपाल सरकारसँग। नेपालसँग त्यो ढुकुटी छैन, सिधाइसकेका छन्। त्यो कारणले गर्दा यही नै हो, यही माटो खेलाउँ, यहाँ सुन फल्छ, हामी त्यही प्लानमा छौँ। ट्रान्सपोर्टेसनदेखि लिएर बिउ बिजनमा अब कस्तो खालको बिउ, यसको तपाईँको डिस्क्रिप्सन मलाई कृषि कार्यालयले दिन सक्दैन। कुन खालको हो, कति समयमा फल्छ होइन, यसले कस्तो खालको कति फल दिन्छ, यसको लगानी कति पर्छ, यसको आम्दानी कति हुन्छ भनेर कृषि कार्यालयले मलाई यो बिरुवा मैले किनेर ल्याउनु पर्छ भने मलाई कमसेकम यसले लाइफमा कति आम्दानी दिन्छ भनेर भन्न सक्नु पर्दैन। त्यस्तो खालको प्राविधिक खोइ हामीसँग। बिरुवा दिँदाखेरि क्यालकुलेटरमा क्यालकुलेसन गर्न सक्नु पर्यो, तपाईँको आम्दानी यति हुन्छ, यसरी मेहनत गर्नुहोस् भनेर त्यो भन्न सक्ने कति प्राविधिक हुनुहुन्छ हामीसँग, याद छ? त्यसै कृषि भनेर हुन्छ? यसरी कृषिमा लापरवाही गरेर कृषक मर्दैन, देश कसरी बन्छ? त्यो प्रोफेसनल कृषि भएको छैन। एग्रिकल्चरलाई प्रोफेसनलिजममा लानको लागि सरकारले विशेष खालको सर्ट वेबाट नीति गराउनुपर्छ। कृषकले को जमिन हेरेर जहाँ जे हुन्छ त्यहाँ पुस गर्नुपर्छ। अरू त कृषकले बगाउँछ नि पसिना, सरकारले पसिना बगाउनु पर्दैन। सरकारले त बस सहज गरिदिए हुन्छ। यो नेपालमा सम्भव पनि छैन। एउटा कृषिको हाकिमले एउटा बिरुवा, जसको बिरुवा बिकेको छैन, त्यो बिरुवा नेपाल सरकारको पैसामा बढी मूल्य राखेर, कमिसनको खेलमा बढी मूल्य राखेर त्यो अनुदान मार्फत नबिकेका, सबभन्दा काम नलाग्ने बिरुवा कृषकलाई पठाउँछ भने नाफाखोर कृषि प्राविधिकीयहरूबाट यो काम हुन सक्दैन। मैले सबैलाई यो भनेको छैन। यो कोही असल पनि हुनुहुन्छ, कोही देशप्रति जिम्मेवार, कृषकप्रति, कृषकको आँखाको आँसु जसले ख्याल गर्न सक्नुहुन्छ, उहाँहरूले राम्रै गर्नुभएको छ। तर केही त्यस्ता बसाहरू छन् जो हरेक क्षेत्रमा छन् र कृषि पेसामा पनि छन्। उहाँहरूको हाकिम बोलवाला चल्छ, त्यसले कृषि र कृषकलाई मर्यादित बनाउँदैन। यो प्रणाली जसले सुन्नु भएको छ, प्राविधिक, कृषक र सम्बन्धित ध्यान दिनुपर्ने निकायहरूले यी कुरालाई ख्याल गरिदिनु भयो भने कृषि हुन्छ। अन्यथा फाइट गर्नुपर्छ, सम्भव छ। हामी टेबल ठोक्न सक्नुपर्छ। यसको लागि युवा र केही अध्ययन गरेको पढे लेखेकै साथीहरू कृषिमा आउनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। आफ्नो पाखा हो, पखेडा हो, कसैसँग हामीले भिख माग्नु पर्दैन, कसैसँग एक साग भातको लागि गैँटी खन्नु पर्दैन। हामीसँग यी पाखा छन्, यहाँ सुन फलाउन सकिन्छ र यहाँको सामान चाहिँ हामीले विश्वका ठुला अर्थतन्त्र भएका मुलुकमा चाहिँ निर्यात गर्न सक्छौँ। यो सानो छ, कुरा ठुलो जस्तो देखिन्छ, तर यो नमुनाको रूपमा म विकसित गर्न चाहन्छु। मैले भयङ्कर यहाँबाट 2-4 करोड कमाएर बाहिर पठाउने भन्ने खोजेको होइन, तर यो सुरुवात हो। मैले गरेँ,
मैले मेरो भएको काम गरेँ, तपाईँले तपाईँको भएको काम गर्नुभयो भने यो देश समृद्ध बन्छ। युवा जागौँ, अब युवा नताती देश बन्दैन, सम्भव छैन। धन्यवाद।